स्टीफन हकिङले आफ्नो जीवनका 55 वर्ष व्हीलचेयरमा बिताए। यति लामो समय अपाङ्गतामा जीवन बिताएका स्टीफन न हिँडडुल गर्न सक्थे न त आफैले खाना खान सक्थे। अझ अर्को कुरा त उनी आवाज समेत निकाल्न सक्दैनथे, तर पनि उनी मानिसहरूसँग कुराकानी भने गर्थे। मतलब उनको संचारको माध्यम उनीसँग भएको एउटा स्पेशल कम्प्युटर थियो जसको मद्दतले उनी आवाज निकाल्थे। उनी शताब्दीकै एउटा महान वैज्ञानिक हुन्। उनका प्राय सबै भविष्यवाणी सही साबित भएका छन्। हुन त आज उनी यो संसारमा त छैनन्, तर उनले आफ्नो मृत्यु हुनुभन्दा पहिले पृथ्वीमा हुने केही यस्ता विनाशकारी घटनाको भविष्यवाणी गरेका छन् जुन केही साँचो साबित भएका छन् भने केही भविष्यवाणी भविष्यमा हुनेवाला छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उनै विश्वका महान वैज्ञानिक स्टीफन हकिङले गरेका आश्चर्यजनक भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। 21 वर्षको उमेरमा उनलाई एउटा यस्तो रोग लाग्यो जुन सामान्यतया 50 वर्ष कटेपछि लाग्ने गर्दछ। डाक्टरले उनी 2 वर्ष मात्रै बाँच्ने घोषणा गरेका थिए, तर उनले यो रोगसँग लड्दै 55 वर्ष बिताए र डाक्टरको भविष्यवाणी गलत साबित गरिदिए। उनी आफूलाई लागेको रोगलाई नै आफ्नो तागत बनाउन चाहन्थे। रोगका कारण उनी हिँडडुल गर्न, खान पिउन र बोल्न समेत सक्दैनथे। अर्को ट्युबको सहायताले सास फेर्ने गर्दथे। बोल्नका लागि उनको व्हीलचेयरमा नै विशेष प्रकारको कम्प्युटर जडान गरिएको थियो। चिउँडोको सहायताले उनी आफूले भन्न चाहेका कुरा त्यही कम्प्युटरमा टाइप गर्ने गर्दथे र कम्प्युटरले त्यसलाई आवाजमा बदलेर अन्य व्यक्तिसम्म पुर्याउँथ्यो। उनका प्राय सबै शरीरका अङ्गले काम गर्न छोडेका थिए, तर उनको शरीरको एउटा भाग यति बलियो थियो कि जुन अन्य मानिसको भन्दा धेरै मजबुत थियो। हकिङसँग असाधारण क्षमता भएको दिमाग थियो जसमा आम मानिसको भन्दा धेरै सोच्ने र विश्लेषण गर्ने क्षमता थियो। व्हीलचेयरमा बसेरै उनले 8 किताब प्रकाशित गरे। आइन्स्टाइनपछि उनले ब्रह्माण्डका यस्ता यस्ता रहस्य पत्ता लगाए जसका बारेमा जानकारी पाएर विश्व नै चकित भएको थियो। हकिङले यस्ता यस्ता सिद्धान्त प्रतिपादन गरेका थिए जुन वास्तवमै सही साबित हुँदै गए। तीमध्ये ब्ल्याक होलको सिद्धान्त पनि एउटा थियो। हकिङले गरेका धेरैवटा भविष्यवाणीले संसारका मानिसलाई त्रसित पनि बनाएका छन्। उनले हाम्रो ग्रह पृथ्वी र यसमा बस्ने मानिस कहिले र कसरी समाप्त हुनेछन् भन्ने बारेमा 6 भविष्यवाणी गरेका छन्। अब यी 6 भविष्यवाणीका बारेमा चर्चा गरौँ। भाइरसबाट खतरा। स्टीफन हकिङका अनुसार मानिसका लागि सबैभन्दा ठूलो खतरा अन्तरिक्षबाट आउने कुनै व्यक्ति वा पदार्थ नभएर मानिसबाट नै भएको बताएका छन्। सन् 2016 उनले भनेका थिए कि विभिन्न प्रकारका भाइरससँग लड्नका लागि विकास गरिएका भ्याक्सिनमध्ये केही आनुवंशिक रूपमा परिमार्जित पनि छन्, अर्थात् ती भ्याक्सिन भाइरसको डिएनएलाई आनुवंशिक रूपमा परिमार्जित गरेर बनाइएका छन्। हकिङका अनुसार यस्ता भ्याक्सिन केही समयका लागि त फाइदाजनक हुन्छन्, तर लामो समयपछि यसले मानिसको डिएनए परिवर्तन गरेर सधैँका लागि त्यसलाई नष्ट पार्न सक्छन्। आजकल फार्मासिस्टहरू धेरै प्रकारका खतरनाक भाइरस मिसाएर एउटा भ्याक्सिन बनाउन थालेका छन्। यसको पछिल्लो उदाहरण रोटाटेक भ्याक्सिन हो। यो भ्याक्सिन नवजात शिशुलाई रोटा भाइरसबाट बचाउनका लागि निर्माण गरिएको हो। यो भ्याक्सिन गाई र मानिसको डिएनए परिवर्तन गरेर निर्माण गरिएको थियो। यसले शिशुलाई रोटा भाइरसबाट त बचाउँछ, तर लामो समयपछि यसले कस्तो प्रभाव पार्छ भन्ने हेर्न बाँकी नै छ। एलियनबाट पृथ्वी कब्जा। हकिङले आफ्नो 55 वर्षीय बिरामी जीवनकालमा ब्रह्माण्डका बारेमा धेरै अनुसन्धान गरे। उनका अनुसार पृथ्वीभन्दा बाहिर पनि जीवन छ र एक न एक दिन ती एलियनले हाम्रो पृथ्वी कब्जा गर्नेछन्। वैज्ञानिकहरूका अनुसार यो ब्रह्माण्ड बिग ब्याङबाट बनेको हो, तर हकिङको सिद्धान्त योभन्दा अलि फरक छ। उनका अनुसार एउटा मात्रै बिग ब्याङ भएको नभएर त्यहाँ अनेकौँ बिग ब्याङ भएका थिए र हरेक पटक बिग ब्याङ हुँदा फरक फरक ब्रह्माण्ड निर्माण भएका थिए। सामान्य भाषामा भन्ने हो भने हकिङ समानान्तर ब्रह्माण्डमा विश्वास गर्दथे, तर अहिलेसम्म अर्को पनि ब्रह्माण्ड भएको कुनै प्रमाण भने फेला परेको छैन। कुनै दिन पृथ्वीमा एलियन हाम्रो अध्ययन गर्न आउनेछन् र बिस्तारै पृथ्वी कब्जा गर्नेछन् भन्नेमा उनी विश्वस्त थिए। अन्य ग्रहमा बसाइ सराई। आफ्नो मृत्यु हुनुभन्दा 2 पहिले सन् 2018 उनले एकभन्दा धेरै ब्रह्माण्ड भएको प्रमाणित गर्नका लागि आफ्नो अन्तिम शोधपत्र प्रकाशित गरे। त्यसको शीर्षक थियो अ स्मुथ एक्जिट फ्रम इटर्नल इन्फ्लेसन। हाम्रो ब्रह्माण्ड बिग ब्याङका कारण निर्माण भएको भए पनि अहिलेसम्म पनि यो फैलिनै रहेको उनको भनाइ छ।
एक समय यस्तो पनि आउनेछ कि हाम्रो ब्रह्माण्डलाई फैलनका लागि ऊर्जा कम हुँदै जानेछ। ब्रह्माण्डमा भएका ताराहरू मर्न थाल्नेछन् र सबैतिरबाट अन्धकार मात्रै हुनेछ। त्यतिबेला हाम्रो ब्रह्माण्डको अन्त्य हुनेछ। उनका अनुसार यदि मानिसले आफ्नो वंश बचाएर राख्ने हो भने छिटोभन्दा छिटो नयाँ ब्रह्माण्ड खोजेर त्यहाँको कुनै ग्रहमा गएर बस्नुपर्ने हुन्छ। रोबोटको नियन्त्रणमा मानिस। हकिङले आफ्नो सारा जीवन रोबोटिक व्हीलचेयरमा बिताएका भए पनि उनी भने रोबोटको विरुद्धमा थिए। मानिसले गर्ने काम सहज बनाउनका लागि रोबोट निर्माण गर्ने गरिन्छ। दिन प्रतिदिन यस्ता रोबोटको क्षमता वृद्धि हुँदै गइरहेको छ। आजकल त केही यस्ता रोबोट पनि निर्माण गरिएका छन् जसले मानिसको सोचभन्दा पनि माथि गएर काम गर्न थालेका छन्। हकिङले भविष्यवाणी गरेका थिए, एक दिन रोबोट यति शक्तिशाली हुनेछन् कि तिनीहरूले आफै रोबोट बनाउन थाल्नेछन्। मानिसमा भएको बुद्धिको एउटा सीमा हुन्छ, जस्तो कि मानिसले एक समयमा एकातिर मात्रै हेर्न सक्छ वा एकपटकमा एउटा मात्रै काम गर्न सक्छ। तर रोबोटको क्षमता असीमित हुन्छ, त्यसलाई कुनै पनि हदसम्म बढाउँदै लैजान सकिन्छ। त्यसैले मानिसले रोबोटसँग प्रतिस्पर्धा गर्न सक्दैन। यस्ता रोबोटको उदाहरण इजरायलमा रहेका आइरन डोममा देख्न सकिन्छ। यो उच्च प्रविधियुक्त एयर डिफेन्स सिस्टम हो। यो आइरन डोमले एकैपटक दर्जनौँ मिसाइल आकाशमै नष्ट गर्न सक्छ। यति मात्रै होइन, यसमा रहेको रोबोटले एक मिलिसेकेन्डमै कुन मिसाइल कहाँ खस्दैछ भन्ने पत्ता लगाएर नष्ट गर्न सक्छ। हकिङले भनेका थिए, एक दिन रोबोट यति धेरै शक्तिशाली हुनेछन् कि तिनीहरूले मानिसलाई पनि आफ्नो नियन्त्रणमा राख्ने प्रयास गर्नेछन् र सफल पनि हुनेछन्। मानवद्वारा पृथ्वीको विनाश। मानिसको स्वभाव नै लडाइँ झगडा गर्ने र अरूलाई जित्नुपर्ने खालको हुन्छ। यसको पछिल्लो उदाहरण हामी रसिया युक्रेन युद्धमा देख्न सक्छौँ। आफूले जित्नका लागि मानिसले यति खतरनाक हतियार निर्माण गरेका छन् जसले एकैपटकमा पृथ्वीबाट मानिसको अस्तित्व समाप्त पार्न सक्छ। यस्ता हतियारलाई वेपन अफ मास डिस्ट्रक्सन भनिन्छ। दोस्रो विश्वयुद्धमा जापानका सहर हिरोसिमा र नागासाकीमा अमेरिकाले दुईवटा परमाणु बम खसालेको थियो। त्यसको परिणामस्वरूप अहिले पनि त्यहाँ नकारात्मक प्रभाव परिरहेको छ। उनले भविष्यवाणी गरेका थिए कि मानिसले मिलेर बस्न सिकेनन् भने एक दिन आफै परमाणु युद्ध सुरु गर्नेछन् र त्यो दिन यो संसारको अन्तिम दिन हुनेछ। ग्लोबल वार्मिङको खतरा। हकिङले गरेका भविष्यवाणी मध्ये सबैभन्दा डरलाग्दो भविष्यवाणी ग्लोबल वार्मिङको हो। यदि यो संसार अन्य सबै कुराबाट बच्यो भने पनि आगामी 600 वर्षमा पृथ्वी मानिस बस्न लायक रहने छैन। त्यसबेलासम्म पृथ्वीका सबै जङ्गल जलिसकेका हुनेछन्। समुद्रको पानी बाफ बनेर उडिसकेको हुनेछ र पृथ्वीमा मानिसको अस्तित्व रहने छैन। यसको सबैभन्दा ठूलो कारण बढ्दो जनसङ्ख्या र अत्यधिक इन्धनको प्रयोग हुनेछ। हकिङका अनुसार आगामी 600 वर्षमा पृथ्वीको अवस्था शुक्र ग्रहको जस्तो हुनेछ। पृथ्वीको तापक्रम 250 डिग्रीसम्म पुग्नेछ। आकाशबाट पानीको सट्टा सल्फ्युरिक एसिडको वर्षा हुनेछ। 360 किलोमिटर प्रतिघण्टाको गतिमा तातो हावा बहनेछ। जसरी स्टिफेन हकिङले डाक्टरले दिएको 2 वर्षको समय लम्ब्याएर 55 वर्षसम्म बढाएका थिए, त्यसै गरी हामीले पनि पृथ्वीको आयु लम्ब्याउने प्रयत्न अहिलेदेखि नै सुरु गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।